सही अर्थ मा भनेको न, असु भनेको घर, नगर्नुलाई भनेको हो नि। तर अर्थ कसले लागिरहन्छ र खानु परेको छ क्या अर्थ लागिरहन्छ हो। यसरी त्यो माछा मासुमा के छ, मनुष्यले खाने लक्षण छैन। किन मासु खानेको र मनुष्यको बनावटी सृष्टिले अलग छ। मासु खाने प्राणीले राति आँखा देख्छ, शाकाहारी राति आँखा देख्दैन। मासु खाने प्राणीका नम्र दाँत तिखा हुन्छन्, शाकाहारीका चेप्टा हुन्छ। मासु खाने प्राणीको नाकभन्दा बाहेक अन्त पसिना आउँदैन, रियालबाट फाल्छ, शाकाहारीमा जिउमै पसिना आउँछ। मासु खाने प्राणीका बच्चा जन्मदै आँखा बन्द भएका जन्मिन्छन्, शाकाहारीका बच्चा जन्मदै आँखा खुल्छन्। बाख्रा पाठाका बच्चाहरू गाई भैँसीका पाडामा छ, मृगका बच्चा यी सबै आँखा खोलेरै जन्मिन्छन्। तर कुकुर बिरालाका बच्चा अनि स्याल गिद्धका बच्चा, बाघुहरूको बच्चा आँखा पहिले खोल्दैन, बन्द भएर जन्मिन्छ हो। शाकाहारीको आँखा जन्मदै खोलेको हुन्छ, मांसाहारीको आँखा पछि खुल्छ। शाकाहारी मिलेर बस्न सक्छ, मांसाहारी खेल्दा खेल्दै चिथोर चाथर गर्न थाल्छ। यो गुण पनि मिलेको छैन। अर्को आजको साइन्टिस्टले वैज्ञानिकले भनेको छ मासु खानाले 72 घण्टा तागत आउँछ शरीरमा, 72 घण्टा तागत आउँछ, 73 घण्टाबाट रोग लाग्न सुरु गर्छ। तर भेजिटेरियन सोसाइटी भोजन गरेको छ भने 6 महिनासम्म शरीरमा त्यो ऊर्जा बाँकी रहन्छ। उदाहरणको लागि बारीमा सागसब्जीमा युरिया मल हालियो भने 24 घण्टामै नाइट्रोजन पुरा भएर हरियो बन्छ, 25 घण्टाबाट बाली बिरुवामा रोग लाग्न सुरु गर्छ। गाई भैँसीको कम्पोस्ट मल हाल्यो बारीमा भने त्यो माटामा 6 महिनासम्म ऊर्जा बाँकी रहन्छ। यस कारणले पनि शाकाहारी भोजन गर्दा 80% रोग कम्ती लाग्छ, मांसाहारी भोजनमा 80% रोग बढी लाग्छ। र ती पशुमा भएको सारा अदृश्य कीटाणुहरू वैज्ञानिकहरूले सिद्ध गरेका छन्। 1000 डिग्री तापक्रममा पनि नमर्ने कीटाणुहरू मासुमा हुन्छ। त्यो विशेष गरेर हाँसमा र ब्रोइलर कुखुरामा, बुङ्गुरमा हुन्छ भने सिफारिस गरेको छ। त्यही मासु खाइयो भने हाम्रा शरीरमा ट्युमर पलाउँछ, क्यान्सरको ट्युमर पलाउँछ। आजको साइन्टिस्टले परिभाषा दिएको छ। त्यस कारणले यो विज्ञानको आधारले पनि माछा मासु खानु उचित होइन रहेछ भनेर जानिन्छ। यसै गरी महँगोको दृष्टिमा पनि त्यो धेरै महँगो छ। आखिर तरकारीकै बदला हो भने सागसब्जी भन्दा कयौं गुणा महँगो छ, त्यसरी पनि खर्किन्छ। र यसरी मासुको विषयमा यजुर्वेदको पहिलो अध्यायमा लेखेको छ। वेद पढ्ने ब्राह्मणहरू त वेद पढेर जान्नुपर्ने हो नि, तर ब्राह्मणै बढी खान्छन् र बिग्रो। वेद पढेर वेदको किताबको अक्षर किताबमै रह्यो, ब्राह्मणको स्वभाव आफ्नै स्वभाव पढ्यो। यजुर्वेदको पहिलो अध्यायमा के लेखेको छ? पशु पाही, पशुहरूलाई रक्षा गर, गामा हिंसी, गाईलाई हिंसा नगर, अजामा हिंसी, बाख्रालाई हिंसा नगर, आबिबमा हिंसी, भेडालाई हिंसा नगर, एक समूह पशुमा हिंसी, एक खुर भएका पशुलाई हिंसा नगर, दुई पदौं पशुमा हिंसी, दुई खुर भएका पशुलाई हिंसा नगर, मांस सर्वभूतानि, कुनै जीवलाई हिंसा नगर, मांस सर्वजीवनाम, कुनै जीवलाई हिंसा नगर। आफै पढिन्छ, खसीको त भइहाल्छ नि भनेर आफै भन्न थालिन्छ हो। सबभन्दा पहिला बाटो हामी बाउले गिराएको। केवल हामी रौचौर खाएको कथा गर्नु, तिमीहरू मासु खाने खाएको सोध्यो, अहिलेसम्म खाएको छैन। खसी पनि खाँदैनौ भने खाने ए अचम्म, खसी पनि मासु नखाने बाउहरू पाए यसपालि त कस्तो गर्नु, खसी पनि नखाने भने हामीलाई गिल्ला गर्नु थाल्यो। हामी नखाने त खसी र भैँसी एउटै त हो। अब उनीहरूले खसी पनि मासु नखाने बाउ त अचम्मको बाउहरू पनि छ भन्नु थाल्यो। भन्नुको तात्पर्य त त्यो नै खालकी हो भन्न थालेको छ मानिसले, होइन। केवल बलियो हिंसा मोटा हिंसा भनियो भने मिसिन किन्दा कति हर्ष पाउरको भनिन्छ, मेल किन्दा गाडी किन्दा कति हर्ष पाउरको। हर्ष भनेको घोडा, घोडाले जिन्दगी मासु खाँदैन, बलको तुलना चाहिँ कति हर्ष पाउरको घोडैको दिनु परेको छ। मोटाउन खाएको भने गैडाले कहिले मासु, त्यो कति मोटो छ। बलियोको लागि हात्ती कति बलियो छ, खाँदैन।
तर खाएर मोटाउने पनि कुरो होइन, बलियो हुने कुरो पनि होइन, बरु रोग लाग्छ। तर व्यक्तिले परम्परामा चलिआएको भनेर चलाए चलन चल्दै ल्याएको छ, त्यसले कति नोक्सान परेको छ त हेरेको हुँदैन हो। यो प्रकारले माछा मासु जीवनमा कसैले कसैको खानु हुँदैन भन्ने हाम्रो शास्त्रको भनाइ। हाम्रो यहाँ कवि शिरोमणि लेखनाथ पौड्यालले एउटा यस्तो हृदय विदारक कविता लेखेको हामीले 8 क्लासमा पढ्नु पर्थ्यो। लेखनाथ कवि शिरोमणि भनेको पोखरा जाँदा बाटामा लेखनाथ नगरपालिका अहिले पनि भेटिन्छ। उहाँले एउटा भँगेरालाई सिकारीले गुरेलीले प्याट्ट हानेर झारेर भँगेरो छटपटाएको देखेपछि एउटा कविता बनाउनु रहेछ। शिकारीको झपटा तलबिच परेथ्यो जब अनि चरी बोलो चिची गरी कठै ब्याकुल बनी। अब त्यो शिकारीको झपटा परेर त्यो भँगेरी उफ्रेको लाएर कविता बनाए। अनि दुवै भाले पोथी अर्बकत पालो गरी गरी लगेदिन्थ्यो चारा बिचरा बजराका मुखभरि। अकेली सुर्केली सिवारे दिल कसरी बुझाएर गरिदिन्थे टुक्रा पालन गरी। न चाँडो जाने सहज प्राण पवन, न सक्छु कष्टै खप्न नभ शान्ति रहन। न थाले आँसु न त अरूकै जीवन गति, कतै कस्तो पापे अथ करोडो कुरो नियति। दया हो पृथ्वीको अथे चाकिलो पार सदनी, दया नै हो कालो भगवतीको मुख्य तरणी। दया माया छाडी बदलके हिंसातिर झुक्यौ, म मर्नेछु मर्छु तर तिमी नराम्रोसित छुट्यौ भनेर छोराको बोली पारेर लेखेको हो। छोराले कविता त कण्ठै पार्छ, घरमा अब चिची पाकेका छैन भन्छ। चिची खाएपछि कविताले पनि केही काम गर्दैन। त्यो भन्नुपर्ने र सोच्नुमा धेरै फरक पर्दो रहेछ। महाभारतको शान्ति पर्वमा भीष्म पितामहले युधिष्ठिरको प्रश्नको उत्तर दिँदै भन्नुभयो, हे पितामह, यो माछा मासु मानिसले खान हुने नहुने के हो, यो कस्तो चिज हो भनेर भीष्म पितामहलाई युधिष्ठिरले सोध्यो। युधिष्ठिरले भन्नुभयो, जुन भीष्म पितामहले युधिष्ठिरलाई त्यही कुरो एउटा नेपाली कविले भाषामा उतारेको छ। सुन्नुहोस् दाजुभाइहरू, खुब ध्यान दिइकन जो सुन्दा हुने पनि हजुरको होला दयालु बन। भीष्मले अघि भन्नुभयो जुन कुरा राजा युधिष्ठिरकन सोही बातमा भन्दछु, अलिकति यो मासुको दुर्गुण ढुङ्गो काठको मट्टी ढाडाहरूको हुँदैन यसको बीज। एउटा जस्तो निभाइकन मात्र पनि नि मासु भनेको चिज। धर्मको छाडी फेरि पशुको प्राण निकालिकन, खानै पर्छ नखाएर भन्नुला सज्जन। काँडो मात्र बियो भनिदिनु पनि आफ्ना शरीरैमा कत्रो दुःख हुन्छ त्यस वखतमा सम्झिनु मनमा। त्यत्रो त्यो खुकुरी उड्याइ बलले घित्रो छिरालिकन, खानै पर्छ नखाएर भन्नुला सज्जन। मारेका पशुका शरीरभरमा जम्मा जति रहन्छन्, त्यसैले फेरि भराइयो फेरि भराइकन सन्तोष हुन छाडी फेरि पशुको प्राण निकालिकन, खानै पर्छ नखाएर भन्नुला सज्जन। वनमा बारीमा फली फुलिएका सागरजन जो छन्, त्यसैलाई मिठो बनाइ खुसी यो फेरि भराइकन सन्तोष हुन छाडी फेरि पशुको प्राण निकालिकन, खानै पर्छ नखाएर भन्नुला सज्जन। पाकेका जौ गाईका गोठमा खाइ 100 वर्ष तक एकाग्र भई जौले तब गरे चिम्ने गाईका पलक। त्योभन्दा बढी पुण्य मिल्छ जसले खाएनन् मासु भनी। महाभारतमा कहिले कुरा हेर्नु झुटा होइन। गाईको गौतमा जौ पकाएर खाएर 100 वर्ष तपस्या गर्दा जति फल, खाइराखेको मासु अब खान्न भन्दा त्यति फल। 4 समुद्रले घेरेको जग्गा दान गर्दा जति फल, खाइरहेको मासु अब खान्न भन्दा त्यति फल। वर्षको एउटा गदाले 100 अस्पतिका जति फल, खाइरहेको मासु अब खान्न भन्दा त्यति फल। महाभारत पनि तर कसले किताब पढिरहने, कसले सम्झाइरहने, मात्र हाम्रा दिदीबाजे बराजुले खाइआएको पो त भन्ने पनि लाग्छ। न उनीहरूले पढेका छन् न जानेका छन्। डक्टरले भन्यो भने त हो रोग लाग्छ नि हुँदैन खानु भनेर मान्छन्, पढ्नेले त जनसुरु भने नि मान्दैन। किनभने पढ्ने डक्टर होइन, डर देखाउँदैन, पुराण मात्रै भन्यो। यस कारणले जीवनमा तपाईँ हामीले पनि अथर्ववेदको 12 काण्डको 11 मन्त्रमा कति डरलाग्दो लेखेको छ भने, माछ मासु खाइयो, रहरले करले कसरी खाइयो, मरेपछि यमलोक गइयो। अनि यमका दूतलाई यमराजले जब जिम्मा लगाए, हेर यसको
हाल खबर चित्रगुप्त नगरेका खाता हेर्ने छन्। खाता हेर्ने चित्रगुप्तलाई यसको खाता हेर त महाराज, यो मनुष्य त माछा मासुको खाएर आएछ त, मान्छेले नि मासु खाएछ। त्यसो भए पहिला यसको रौलती उखेलेर एकतिर राखिदियो, नसा एकतिर तन्काएर झिकिदियो, अनि जोर्ती जोर्ती फोकाला, हड्डी हड्डी अलग गर, अनि टाउकामा सयधारका भएका वज्रले ठोक, क्षुद्रानी शतप्रमाणित प्रस्कन्दन प्रचिरोदेखि सयधार भएका छुरा जस्ता धारिला हतियारले टाउकामा ठोकेर धुलो पाएर। त्यो प्रकारको याद र अथर्ववेदमा लेखेको छ। कसले वेद पढेर नै खाने बेला वेदमा त छ नि, उहाँले बुद्धिले नखाला, स्वास्थ्यले रोग लागेको त छोड्ला। सोमांसम परमांसेन पुष्यन्ति दुराशया सोमांसेन खादन्ति पतिन्दरापि सुचौ। आफूले मासु खाएर जिउ बढाइयो, नर्कमा गएपछि भोक लाग्यो, एवटा दोतलाई भोक लागेको कुरा सोध्दा तिमीले जीवनमा मासु खाएका थियौ, आफ्नै मासु लुछेर खाएर पतन भएर बस्नबाट आउँछ। त्यो हो धर्मपट्टिका स्वास्थ्य दृष्टिकोणबाट हेर्ने हो भने पवित्र चिजमा मरेको चिज हालेर अपवित्र बनाउनु राम्रो छैन। अब यो जीवनभरि भैरवले कबुल गरे, जीवनमा म अब माछा मासु पनि खान्छु। अनि परदारा भनेको परस्त्रीको मातृवत परदारेषु परधर्मेषु नष्टवत् आत्मवत् सर्वभूतेषु पश्यति सम्बन्धितः। प्रत्येक दिदीबहिनीलाई आमा सम्झ, अर्काको सम्झेर फालेको पेपर सम्झ, ईश्वर सबैका हृदयमा छ भने भावले विश्वासको आधारले ईश्वर सम्झ। अनि त्योभन्दा ठुलो विद्वता तिमीमा अरू पनि हुँदैन। यसरी लेखेको छ। त्यो रूपले पनि अदृश्य रूपले भए पनि आफ्नो सत्य कसै पनि बचाएर बस्नुपर्छ। त्यो पनि भैरवले भने आज उपरान्त कुनै परदारीको कुदृष्टि पनि गर्नेवाला छैन। ज्वाले गर्दा पाण्डवको वनवास भयो, राज्य पनि हारे, सर्वनाश भयो, नल राजाको आपत्तिभित्र वनवास भयो, केवल ज्वाले। अहिले अर्को डरलाग्दो ज्वाल छ यो हाम्रो राष्ट्रमा, ढुकुटी खेल्ने भन्ने। ढुकुटी खेल्नेले सर्वस्व भएको थालेको निखेरेको थालेको एउटाले गुटगुटिएर भागिदिन्छ, अर्को पीडित भएर जेल पर्ने हो कि विदेश भाग्ने हो कि आफ्नै सम्पत्ति खेलाइएर भइहाल्छ, परिश्रम गरे हुन्छ। अर्काको धन ल्याउँछ भने आफ्नै सुविधा हुन्छ। ज्वातास कहिले खेल्नु हुँदैन। त्यो पनि भैरवले भने जीवनमा यो पनि मैले थाहा पाएँ, अब यो काम गर्नेवाला छैन। यसै गरी कैफ भनेको गाँजा, भाङ, धतुरो, हिरोइन, चरस, ड्रग्स पहिला यो थिएन। पहिला नसा गाँजाबाट सुरु भएको, अनि पछि भाङ, अनि त धतुरो, हिरोइन, चरस, ड्रग्स र कोकाइन। कोकाइनको नसा नपुग्नेले अन्त माउसुरीको पुच्छर पनि खाइसके। नसा नपुगेर नि माउसुरीको पुच्छर झिको सुकायो अनि कागजमा हालेर चूर्ण खाँदा चाहिँ त्यही खायो। त्यति नसालु भइसक्यो समाज। हेरी मान्छे स्वस्थ दिमागलाई काम पुर्यायो। कैफ भनेको यस्ता नसालुमा जीवनमा गर्नु हुँदैन। यहाँ के हो, भैरवले पनि इतनी मेरो छ जो जागे अपनी आत्मा। हे साधु, यति त्याग्दैमा मलाई मेरो आत्मामा जागृतिपना आउँछ र पवित्र हुन्छ र मेरो आत्मा तर्छ भने म सजिलै यो काम त्याग्छु है साधु। तू और क्या चाहिए, भाङको कह दिखाऊ। योभन्दा बढी के चाहिँ होला तपाईँले पालन गर्नुपर्नेहरू छ भने भन्नुहोस्, म मान्छु। उस वखत हुक्का आगे था, सो दिया तुरंत फोड़ा। भैरवले हुक्का पनि फोडिदिए। उदक धाराया 4 वस्तु का दही, श्रवण, आत्मज्वरा। पानी समाएर संकल्प गराएर यो खान नहुने चिजलाई के बोल्न हुने, के बोल्न नहुने, के खान हुने, के खान नहुने, के गर्न हुने, के गर्न नहुने मनुष्यको दिमागले छुट्याउँछ। संकल्प गराएर छोडाइदिनु हो र रसमिनी भाइ मांस मछली करो थियो। सो हे मेरा परिवार हो,
अब मेरा भानुसम्म माछा सुन्न लगाई मदिरा पनि डल्यो। हमारा रसोई जुदी करो वही गया विरक्त सही। मलाई अब कथा सुनेर वैराग्य आयो, मेरो लागि यो केही नबनाऊ भन्न थाले सेठ। घरका परिवार चाहिँ चिन्तित भएर यही सहीमा सेठको जीविका चल्थ्यो। अब यो नखाइ सेठ दुब्लाउने होला, मर्दै होला। परिवारलाई त थाहा नै छैन कि त्यसैबाट मोटाइन्छ खाइन्छ, तर त्यसबाट कहिल्यै पनि 80 प्रकारको रोग त पशुबाट सर्छ। आजको साइन्टिस्टले प्रमाण दिएको छ भने घरका परिवारलाई थाहा थिएन। घर के लोग अंदर लगे बड़बड़ी करते, ये कौन साधु ले हाम्रो सेना बिगाड़ दियो हम, कौन आयो हमारे घर, क्यों परिजन कराइयो बे, वो चाहिँ साधु आएर यसरी परिजनमा राखो हामीलाई भन्दै। यो त इनका पिण्ड तो इनिसित था, इन पर गुजरा। मेरा श्रीमती माछा सुखाने बाँचेका थिए। यस्तो अब इनको हाल छाकै पछि चल्ने मान्छे कसले बिगारिदियो भन्छन् परिवार। ताकेको छोडाउ त सुन्दर केही बिनाका पहिचान। मेरा श्रीमानलाई यसरी खानु हुँदैन, यो सबै कसले छोडा, कुन साधुले छोडायो। भाइरो सेठे खिद कर कहा लिया परजमै कोही दिन, हे सेठानी हो, मैले कथामा नियम राखेको छु त्यही भएर नबनाऊ भनेको, अब खान्न। मै परज फेरि तोडौँला, यदि भगवानको प्राप्ति भएमा प्राण नियम तोडौँला, जुन दाखेल नहो। म तत्त्वज्ञान पाइनँ भने फेरि खाउला, अहिले मलाई नबनाऊ। यो दृढ़ाव करके चर्चा को लगे सुनने, तीसरे दिन के सुनने गए हो गए मुख सुखा। धेरै पहिलो दिनको लियो न, 3 दिनमा आत्मामा संलग्न भएछ। 3 दिनमा ठीक बेठिकको परिपक्व भएछ 3 दिनमा। अनि उहाँले भन्नुभयो मैले 3 दिनमा मैले पाउनु पर्ने कुरा प्राप्त गरेँ। अब तिनीहरूले कुनै प्रकारले यो मेरा लागि अब पनि यस्तो गर भन्ने नसम्झाए भनेर प्राणनाथजीको अगाडि समर्पित भएछ। मेरो भनेछन् मै जन्मभरको छोडिया ये चारों वस्तु विशेष, वस्तु भई मोहे प्राप्त पाया पाया भए मैले भेद पाएँ। अब मैले जीवन गरेको लागि त्यागी साधु म महिना दिनको होइन। मेरो लागि सम्पूर्ण यथार्थ ज्ञान दिन तपाईँले भगवान हो। मेरो आत्मामा जागृतपना आइसकेपछि मलाई अर्को भगवान चाहिएन। तपाईँले मेरो लागि भगवान हो। कहाँबाट तपाईँ आइपुग्नु हो। म त यस्ता महान तत्त्वबाट डुबिराखेको रहेछु, मलाई दिनुहोस् तत्त्व ज्ञान। मेरो तब दर्जालाई लगाएको कारणले अब उनले चाहिँ यो जीवनका लागि म त्याग्छु भने जब समर्पित भए, प्राणनाथजीले नियम बताएर कृष्ण प्रणामी धर्मको दीक्षा दिनुभयो भैरव सेठलाई। अनि भैरव सेठ त जुरुक्कै उठेर नाच्नु थाले। त्यो भजन छ एउटा भैरव सेठको, जागो मेरी आत्मा कृष्णको नाम सुमेरा, जागो मेरी आत्मा कृष्णको नाम सुमेरा, कृष्णको नाम सुमेरा, कृष्णको नाम सुमेरा। जागो मेरी आत्मा कृष्णको नाम सुमेरा, जागो मेरो आत्मा कृष्णको नाम सुमेरा। यहाँ संसार आगम अथाह घेर लियो चौफेरा, यहाँ संसार आगम अथाह घेर लियो चौफेरा। लोभ मोह ममता तृष्णा, लोभ मोह ममता तृष्णा, आई पिसाए घेरा। जागो मेरो आत्मा कृष्णको नाम सुमेरा, जागो मेरो आत्मा कृष्णको नाम सुमेरा। बगर बाछा बिकराला बिकट जीव ही मेरा हस्तेरा, बगर बाछा बिकराला बिकट जीव ही मेरा हस्तेरा।
काम क्रोध लोभ धनेरा काम क्रोध लोभ धनेरा आई बीच भवेरा आह जागो मेरो आत्मा कृष्ण को नाम सुनेरा कृष्ण को नाम सुनेरा प्रभु जी को नाम सुनेरा हो जागो मेरो आत्मा कृष्ण को नाम सुनेरा आई बंधु सुता माता पिता पति कोई न करे सहेरा भाई न बंधु सुता माता पिता पति कोई न करे सहेरा अपने हाथ दीवा आप बिकाए अपने हाथ दीवा आप बिकाए कार वस्तु कर्म की मेरा जागो मेरो आत्मा कृष्ण को नाम सुनेरा जागो मेरो आत्मा कृष्ण को नाम सुनेरा कृष्ण को नाम सुनेरा कृष्ण को नाम सुनेरा जागो मेरो आत्मा कृष्ण को नाम सुनेरा जागो मेरो आत्मा कृष्ण को नाम सुनेरा ओ जागो मेरो आत्मा कृष्ण को नाम सुनेरा। ऐनाको बादल पुछेपछि अनुहार छर्मङ्ग देखे जस्तै हृदयको विकार हटेपछि बुद्धिमा सुधार परिपक्व आउँदो रहेछ। हजुरले दिएको ब्रह्मज्ञानबाट मैले के थाहा पाएँ भने ठुलो गोइले सानो माछा खाए सक्नेले नसक्नेलाई दबाउने चलन रहेछ। अन्त्यमा भाइ बन्धु छोरा श्रीमती नातापता आफ्नो कोही हुँदा रहेनछन्। आफूले गरेको कर्मको फेला आफैले बिहोर्नु पर्दो रहेछ। बल्ल आज मेरो हृदयका ढोका खुले जीवन पर्यन्त यो काम गर्ने छैन भनेर सदाको लागि प्रण गर्नुभयो सेठले। कथा भैरव सेठको तर सुन्न हामीलाई पनि केही झल्का आउनु पर्यो। हामीले के गरिराखेका छौँ, के गर्नु परिरहेछ, ठिक बे ठिक हो मूल्याङ्कन गर्ने क्षमता त हाम्रो पनि छ नि, मनुष्यको पनि हो। यही प्रकारले यहाँ भन्नुहुन्छ यसरी सहरका मान्छेहरू चाहिँ झस्का पर्न थाल्यो। सहरका के हो यस्तो दुर्वेशहरू शेर पनि धर्म लिएको अरे। अब त हाम्रो चेलीबेली पनि भन्छन् कि त कसैले भने यसरी भैरवको आदत त जाँदै गरेर धन कमाउने, अर्काका चेलीबेलीको इज्जत लुट्ने, यो प्रकारको शेर पनि धर्ममा आयो भने के चाहिँ कारण रहेछ त? त्यो प्रकारको सोच गर्न थाले र हमारे घर के लोग मर्जिन रहे कोही। अब यहाँ अर्को एउटा तेजबाई नाम गरेकी सखी, उनले प्राणले कथा सुनेर परिवार सबैलाई लगेर कथामा राखिन्छन्। अनि ती परिवारका श्रीमानहरूले श्रीमतीहरूलाई गाली गरेछ, खबरदार तिमीहरू भैरव शेरका कथा सुन किन जान्छौ? त्यो त महान खराब व्यक्ति हो त्यो भैरव शेर। अर्काका चेलीबेलीको इज्जत लुट्छ, जाँदै गरेर धन कमाउँछ। त्यहाँ किन गयो तिमीहरू? हामीलाई दोष नदेख्नुहोस्। एक त यो गाउँमा यस्तो साधु नै आएका छैन। आत्मकल्याणकारी परम तत्त्व कथा सुनेका छौँ हामीले। एक त तपाईँहरू आफू नियममा बस्नुहुन्छ, अर्को नियमको कथा सुनेका हामीलाई तपाईँहरू विरोध गर्नुहुन्छ। हामी त नगई छोड्दैनौँ भन्न थाले परिवारहरू। यो तेजबाई आमाको लैलैमा लागेर गएका हुन् यिनीहरू भनेर तेजबाई गरिरहेछन्। ए तेजबाई आमा तपाईँ खबरदार कथामा नजानुहोस्। ए भाइ हो किन कथामा नजाने? भैरव शेरको इतिहास थाहा छैन तपाईँलाई? अर्काको चेलीबेलीको इज्जत लुट्छ, जाँदै गरेर धन कमाउँछ, मदिरा पिएर दुनियाँलाई धोका दिन्छ। त्यहाँ किन गएकी तिमी? मेरो अवस्था देखेर बुढी भइसकेको। एक त मेरो त्यो विचार छैन, अर्को भैरव अब त्यस्तो छैन, उसको भावना सुध्रिसक्यो।
ऊ पवित्र भइसक्यो, उसले दुष्कर्म छोडिसक्यो। तिमीहरूले रोक्छ भने आफ्नो परिवारलाई रोकेर गएर मलाई रोक्ने के काम भनिदिन्छ नि तिमीलाई। अनि गएर घरमा श्रीमतीहरूलाई खबरदार कथामा जान्छौ भने तिमीहरू यो घरमा बस्नु पाउँदैन, निकालिदिन्छौ घरबाट भनेपछि कथाको ट्यापबाट जान लाग्दा ढोका डाम बन्द गरिदिन्छन् श्रीमानहरूले। अनि आफू सुन्न जाँदा त चमत्कार के भएछ आजसम्मको उनीहरूकै श्रीमती जस्तै अनुहारका टन्नै सुन्न बसेका छन्। हेर्नुहोस् है, आज टन्नै सुन्न बसेका छन्। होइन कुन बेला आए हाम्रा श्रीमतीहरू घरमा आएर हेर्दा त श्रीमती घरमै रोएर बसेका छन्। उहाँलाई उही छन्। ब्रह्माजीले गाईका बाछा लुटेर कृष्णले उस्तै तयार गरे जस्तै चमत्कार भएछ। अब त ओहो, यी साधु मामुली साधु होइन रहेछन्। यिनको चमत्कारले गर्दा हाम्रा श्रीमती जस्तै यहाँ टन्नै देखियो, घरमा श्रीमती रोएर बसेका छन् भने यो साधुको निन्दा गर्न नहुने रहेछ। अब त गाउँले पनि अपनाया। यसरी तब भैरो ठाकुरले गइरहे अपने लुगाई भर्ज, हे गाउँले हो, मलाई आएर रोक्ने तिमीहरूका श्रीमतीलाई रोक, मेरो के गल्ती छ, अब म सुध्रिसकेँ, अब बुलाउने नजाँदा गाउँको सब आओ त अपनी आत्मकल्याण, कोही आफ्नै आत्मकल्याण गरेर आउँछन्। म बोलाउनु गएको छु तिमीहरूका परिवारलाई, शेर पनि भन्न थाले। यी त हम इनको क्या करे, यी त चर्चा हो त भगवान। यहाँ मैले के गरेको छु, भगवानको चर्चा हुन्छ, सुन्छन् यिनीहरू आएर। कार्य हो त आत्माका, आउ त बुढी पहिचान, जसलाई आत्मकल्याण गर्न जहाँहरू सुन्छन्, पहिचान गर्छन्। तुम आडे हो त तिनकै न आव सुन्नु न देव सुन्ने, न आफ्नो सुन्छ न आत्मा सुन्न दिन्छौ, पर्दा लाग्छौ। ये सब गर्दै कलियुग सब भला चाहे आफ्नै, सबैले आफूलाई राम्रो मान्छ, ठुलो मान्छ। तर यो कलियुगको काम हो। राम्रो काम गर्नेलाई पनि बिगारिदिने काम कलियुगले त भान्दै खोज्छ, बिगार्दै खोज्छ। यहाँ सुकर सुर्गे भई सर्विन्दैसँग भैरसेनका यस्ता कुरा सुनेर रोक्न गएका आफै लाले मर्द भएर फर्के। खिसियाएकै पछि फेरि आफ्नो घरों आए तब रिसाएर घरमा आए तिनीहरू। लगे लुगाई सो लड्ने, क्या तुम जाओ बिन्ती, अब जान्छौ त्यहाँबाट श्रीमतीहरूलाई हकार्न थाले। ऐसा न चाहिए तुमको जो घर छोडेर आएको भर्खर ये श्रीमती हो, लौ जाओ त घर छोडेर आएको भन्न थाले। तब जवाब दिया उन्होंने, हमसे पुरानो कोई काम, हे पतिदेव, हामी कथा सुन्न गएका ठाउँमा हाम्रो खराब कर्म केही भएको छैन, तपाईँले रोक्ने काम नहीं। चर्चा सुन्ने भगवान की जाता प्रतिष्ठामा त भगवानको लीला सुन्न गएका, अर्को नराम्रो दृष्टिले हामी गएका होइनौँ। एक तो इन देशमै काउन चर्चा है, एक तो यो देशमा कोही कथा सुनाउन कोही आउँदैन। अर्को यी त कौन आउ त करने आया, भाग हमारे सोए, हाम्रो भाग्यले कहाँबाट यस्तो साधु आएका छन्। एक तो इस देश में अब यहाँ भन्छन् तिनीहरू, ये तो पूर्व अंकुर की प्राप्त है चरण, पूर्व पुण्य केही कमाएको रहेछ, हामीलाई भाग्यले मिलेको छ। तीन आडे तुम होता हो हमारे ही दुश्मन, तपाईँहरू हाम्रो दुश्मन भएर हामीलाई छेक्नुहुन्छ। हम आत्मा सौंपी चुकी भगवान के कदम, दिया तुम्हारी भाग को सो छोड़ देता है, हमको दिया तिमीहरूलाई राखेर आख, आत्मा भगवानलाई दिउँ, हामी त प्राणै त्याग दिन्छौँ भन्न थाले। क्या करेको तुम हमको, यो गर्दैन रेबेको, के गर्छौ भनेर शरीर छोडिदिन्छौ भन्न थालेपछि रोकेर रोकिएर गएर हेर्दा तब तीन बाहिर गएर भने उहाँ हेर्दा आफ्नै श्रीमती जस्तै देखेपछि अनि उनीहरूले थाहा पाए यो दैविक शक्तिले आत्मालाई कल्याण गर्ने बात आएका रहेछन्। अब हामीले रोकेर नरोकिदिरहेछ। त यो प्रकारले आवासी बन्दरगाहमा इस प्रकारको चमत्कारै भयो र सबै चकित भए। तब तिनबाई ने कहा, तुम अपने घर के पर जो जाए, मैं तो वहाँ जाऊंगी, तुम्हें करने में सो करो सोई, म त कथाको लगै छोडिदिन, तिमीले रोक्न पाउँदैनौ भन्थे तिनबाईले। यस प्रकारले त्यहाँ धेरै साथीहरू निडरका रूपमा कथा सुन्न आए र कुनै प्रकारको भाव भक्तिमा उनीहरूले टुटाएन। चर्चा चितवनी उच्च होने लगा जोर,
चित्तराजको साथतर्फ बढ्दै चलाओ। झन् जता कथा कीर्तन भजन बढ्दै गयो, झन् प्रदान ठुलो भयो।